हेर्नुहोस् त आदरणीय श्रद्धालु महानुभाव, एउटा तितो सत्य देखाउन जाँदैछु यहाँहरूलाई, एकदम तितो सत्य तर यथार्थ सत्य। हेर्नुहोस् है, हाम्रो जीवनको यथार्थ सत्य म यहाँहरूलाई बताउन जाँदैछु। अब एकैछिन यो भिडियो हेर्नु होला, मन परेमा सेयर पनि गरिदिनु होला। हेर्नुहोस् यति बेला म यो हस्पिटलको रुममा छु र यहाँ चाहिँ बेड छ। हेर्नुहोस् हस्पिटलको बेड तपाईँहरूले देखिरहनु भएको छ र यो हस्पिटलको बेडमा बिरामीलाई राखिन्छ। हेर्नुहोस् है, जीवनको सत्य के हो म बताउन जाँदैछु, एकैछिन धैर्य धारण गरेर सुनिदिनु होला। यो हस्पिटलको बेड जम्मा दुई हातको हुन्छ, धेरै हुँदैन। हेर्नुहोस् है, यो हातले नाप्ने हो भने दुई हातको छ, धेरै ठुलो छैन। हस्पिटलको बेड तपाईँहरूले पनि देख्नु भएको छ। तर हामीहरू जब हाम्रो घरमा, अब घरमा म ल्याउन चाहन्छु, घरमा हामीहरूको बेड कति ठुलो हुन्छ? घर गृहस्थीमा हामीहरूको बेड 15 हात कति ठुल्ठुलो हुन्छ? तर यथार्थमा भन्नुपर्दाखेरि हामीलाई त्यत्रो ठुल्ठुलो बेड किन चाहियो? आखिर यो शरीरलाई, यो शरीरलाई रात कटाउनको लागि त हामीहरूसँग जम्मा, हेर्नुहोस् है, दुई हातको बेड भए पुग्ने रहेछ त। आखिर यहाँ बिरामीहरू सुतिरहेछन् त, हेर्नुहोस् त, आनन्दले सुतिरहेछन्, खोइ उनीहरू लडेका छैनन्। हेर्नुहोस् है, यो जम्मा दुई हातको बेड हो, दुई हातको बेडमा मानिसहरू सुतिरहे, बिरामीहरू सुतिरहेछन् होइन। तर हामीहरूलाई घरमा चाहिँ किन चाहियो 15 हातको बेड? होइन, बडा अचम्मको कुरो होइन? त मलाई लाग्छ यो सबै अनावश्यक कुराहरू हो जस्तो लाग्छ। हाम्रो यो शरीरलाई रात कटाउनको लागि त जम्मा दुई हात भए पुग्ने रहेछ। हेर्नुहोस् भुइँमा पनि, यो भुइँमा पनि हामी जब दुई हातको ठाउँमा, यो शरीरलाई कति नै चाहिन्छ र? यो शरीर कति नै ठुलो छ र? होइन, हेर्नुहोस् यो शरीरलाई कति नै ठुलो स्पेस चाहिन्छ र? जम्मा दुई हातको स्पेस भए पुग्नुपर्ने ठाउँमा त हामीहरूले यो शरीरको लागि भनेर कति धेरै खर्च गर्ने गर्दछौँ, कति धेरै सामानहरू जोड्ने गर्दछौँ। हुँदाहुँदा त्यो सुत्ने खाट पनि हामीहरूले 15 हातको खाट बनाउँछौँ, लाखौँ लाख खर्च गर्छौँ, करोडौँ खर्च गर्छौँ यो शरीरको लागि भनेर, शरीरको इन्जोयको लागि भनेर, शरीरको सुख सुविधाको लागि भनेर कत्रा ठुल्ठुला घर बनाउँछौँ। एउटा शरीर बसाउनको लागि, एउटा शरीरलाई टिकाउनको लागि त एउटा सानो झुपडी भए पनि पुग्नुपर्ने हो नि, होइन? तर मान्छेहरूको लोभ, हामीहरूमा यो लोभ लालच भन्ने कुरा छ, यसले कहिले पनि छोड्दैन। मान्छेलाई जति दिए पनि सन्तुष्ट हुँदैन, हेर्नुहोस् है, जति भए पनि मान्छेलाई पुग्दैन। त्यस कारणले गर्दाखेरि हामीहरू एउटा सत्य के बुझौँ भन्दाखेरि, सन्तुष्ट रहन जानौँ। जीवनमा जे हामीहरूले पाएका छौँ हाम्रो कर्मअनुसार, त्यसैमा हामीहरू सन्तुष्ट रहौँ, सन्तोकी बनेर हामीहरूको जीवन भक्तिमय तरिकाले बिताउँ, राधा माधवको भक्ति गरौँ। त्योभन्दा ठुलो यो संसारमा केही पनि छैन। आखिर हामी जतिसुकै ठुल्ठुला खाट हामीसँग भए पनि, हामी जतिसुकै ल्याबियस, जतिसुकै हामी सुविधा सम्पन्न घरमा बसे पनि, हामीहरू भोलि मर्छौँ। हेर्नुहोस्, अनि मरिसकेपछि हाम्रो यो शरीरलाई दाह संस्कार गर्ने खाट पनि त सानै त हुन्छ नि। तपाईँ देख्नु भएको छ नि पशुपति मारे घाटमा, यति सानो खाट हुन्छ ल, हेर्नुहोस् त, होइन, चिताको खाट। अन्ततगत्तो हामीहरूको यो शरीरलाई चाहिने सानै खाट हो कि, अथवा सानै चिज हो कि? थोरै कुराले नै यो शरीरलाई हामीहरूले भनिन्छ नि, हामी थोरै कुरामा सन्तुष्ट हुन जान्नुपर्छ। र हामी जुन हाम्रो अनन्त जीवन हो, जुन हाम्रो शाश्वत जीवन हो, त्यो शाश्वत जीवनको लागि हामीहरूले कार्य गर्नुपर्छ। त्यसैका लागि हामीहरू बाँच्नुपर्छ, भक्तिमय कार्य, भगवत चेतनामा हामीहरू बाँच्नुपर्छ। त्यो बाहेक अरू चेतना, भौतिक चेतना, हामीहरूले सारा संसारको सुविधा पाए पनि हामीहरू सुखी सन्तुष्ट रहन सक्दैनौँ। यहाँहरू सबैलाई मैले आज एकदम हृदयदेखि नै यो कुरा बताउँदैछु, किनभने यति बेला म हस्पिटलमा आएको छु। शरीरको पनि कुनै ठेगान छैन, जीवनको कुनै ठेगान छैन। बिमार कुन बेला आइदिन्छ, हामी कुन बेला चिकित्सित बिरामी हुन्छौँ, र हामी कुन बेला हाम्रो प्राण छोड्छ त्यसको केही ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, अहिले भर्खरै हस्पिटलमा मेरो आँखा अगाडि एक दुईजना मानिसहरूलाई त्यसै गरेर, हेर्नुहोस्, जीवनको अन्तिम, होइन, अहिले भर्खर हट्टाकट्टा हस्पिटलमा आउँदा एकछिनमा उनीहरू छैनन्, होइन। त हामीहरूको जीवनको केही पनि ग्यारेन्टी छैन, जे पनि भइदिन सक्छ जुन बेला पनि। ए, मेरो जीवनमा ग्यारेन्टी छ, मैले जे भन्यो त्यही हुन्छ भनेर हामी केही पनि भन्न सक्दैनौँ। त्यस कारणले गर्दा हरदम हाम्रो चेतनालाई भक्तिमय चेतना बनाऊ, राधा माधवको चिन्तन गरौँ, जो परम सत्य परम शाश्वत राज्यको नै चिन्तन गरौँ, प्रेम राज्यको नै चिन्तन गरौँ। किनभने जे कुराको हामी चिन्तन गर्छौँ त्यही पाउँछौँ। त हामी संसारी कुराहरू, संसारी सुविधाका कुराहरू मात्र हामी चिन्तन गर्छौँ भने हामीहरूले फेरि त्यही कुरा पाउँछौँ, त्यही कुरामा हामीहरू घुम्छौँ। तर त्यसले त हामीहरूलाई कहिले पनि शाश्वत जीवन दिँदैन। र शाश्वत जीवनको लागि हामीहरूले कार्य गरौँ। हेर्नुहोस्, जीवन बडा दुःखदायी छ, एकदम दुःखदायी छ। त्यही भएर शास्त्रमा के बताइएको छ भन्दाखेरि, बिरामी भएको अवस्था, दुःख पाएको अवस्था, होइन, बिरामी भएको अवस्था र दुःख पाएको अवस्थालाई सधैँभरि सम्झिने हो भनेदेखि हामीहरू कहिले पनि गलत बाटोमा जाँदैनौँ अरे, कहिले पनि गलत बाटोमा जाँदैनौँ। तर हामी भुलिदिन्छौँ, बिरामी हुन्जेलसम्म हामीहरूलाई लाग्छ ओहो हो हो, संसार दुःखदायी छ, रोग लाग्यो भने त एकदम पीडा हुँदो रहेछ, संसारमा पीडा छ भनेर हामी बुझ्छौँ, महसुस गर्छौँ। तर रोग निको भइसकेपछि फेरि जस्ता तस्तै हामी, फेरि हामीहरूमा संसारी विचार आउन थालिहाल्छ।
त्यही त हो नि संसारको संसारको खतरनाक चिज भनेको। तर हाम्रो शास्त्रमा बताइयो कि हरदम संसारको दुःखलाई सम्झिरहनु रे, कि आफूले पाएका दुःख आफूले पाएको कष्ट पीडालाई सम्झिरहनु, रोग व्याधलाई सम्झिरहनु, ताकि हामी भक्ति गर्न सकौँ, ताकि हामी संसारदेखि डराइरहन सकौँ, ताकि हामी हाम्रो चेतना सधैँभरि भगवत चिन्तनमा लागिरहोस्, संसारको अनित्यताप्रति हामीहरूको सधैँभरि सजगता भइरहोस्। जय श्री राधे भन्न चाहन्छु। श्री वृन्दावन धामबाट यहाँहरूलाई अरू बेला साइट्स धार्मिक स्थल अथवा पवित्र दर्शनीय स्थलहरू देखाउँथे, आज हस्पिटल देखाएको छु। त्यही हो, अब जन्म मृत्यु जरा व्याधि हो यो संसारको नियम। अब सबैजनाले यो संसारको नियमलाई पालना गर्नै पर्छ। कहिले जन्म हुन्छ होइन, हामी जन्मन्छौँ अनि हामी रोगी हुन्छौँ अनि हामी अब बुढो हुन्छौँ, हामीहरू मर्छौँ, यो त संसारको नियम हो। कसैले पनि संसारको नियम बदल्न सक्दैन। त्यसैले त हामीहरू जन्म मृत्यु जरा व्याधि रहित हामीहरू त्यस्तो राधा माधवको चरण सान्निध्यमा जानुपर्छ, जहाँ यो जन्म मृत्यु रोग व्याध बुढ्यौली यो संसारको जस्तो तेरो मेरो हिंसा हत्या राग द्वेष मार काट काम क्रोध लोभ मोह दुश्मनी रक्तपात केही पनि छैन राधा माधवको प्रेमधाम हो। तर यो संसारमा हामी रहिरह्यौँ भने त सधैँभरि हामी यसरी नै रोग व्याधमा थलिनुपर्छ, अक्सिजन दिनुपर्छ। हामीहरू यो संसारमा त बडा खतरनाक छ नि संसार होइन, त्यस कारणले यो खतरनाक संसार हाम्रो बस्ने ठाउँ होइन। भक्ति गरेर हामीहरू राधा माधवको प्रेम सेवा शाश्वत जीवन प्राप्त गर्नुपर्दछ भन्दै यो लाइभबाट म बिदा माग्न चाहन्छु। यहाँहरूलाई यो लाइभले मन छोएको भएदेखि, यहाँहरूलाई मन परेको भए कृपया यो लाइभलाई ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला है। किन भन्दाखेरि राम्रो ज्ञान जति फैलायो त्यति निखारिँदै जान्छ। जय जय श्री राधे भन्न चाहन्छु। यहाँहरू सबैलाई राधा माधवको कृपा मिलोस्, भक्ति मिलोस्, यहाँहरू सबैलाई प्रेम सेवा मिलोस्, श्री वृन्दावन धामको वास मिलोस्, चाहे मानसिक रूपमा होस् चाहे शारीरिक रूपमा होस्। संसार बडा खतरनाक छ, बडा भयानक छ संसार। संसारको भयानकतालाई सधैँभरि याद गरौँ। जय जय श्री राधे। निताय गौर शीतलाथ प्रेमानन्दे।